नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्राङ्गणमा सेयर बजारको बढ्दो प्रवृत्ति बुलिस ट्रेन्ड झल्काउने साँडेको प्रतिमा राखिएको छ करिब चौध महिना लगाएर तयार पारिएको भनिएको यो प्रतिमाको औपचारिक अनावरण भइसकेको छैन तर प्रतिमाका फोटाहरू सामाजिक सञ्जालमा भाइरल भएका छन् कतिपयले यो प्रतिमा साँडेको हो कि बाछोको हो भनेर मजाक उडाइरहेका छन् सेयर बजारमा बुलिस ट्रेन्ड झल्काउन संसारभरि नै साँडेको प्रतिमा राख्ने चलन छ तर यस्तो साँडेको एउटा खास शैली वा ढाँचा हुन्छ सामान्यतया तलबाट माथि सिंह उज्ज्याउँदै आक्रमण गर्ने तयारीमा रहेको साँडेलाई सेयर बजारको बढ्दो प्रवृत्तिको प्रतिबिम्बका रूपमा लिइन्छ त्यस्तो साँडेको आँखाको भाव र पुच्छरले समेत हाँग्न ठिक्क परेको साँडेकै झलक दिन्छ यस्तो साँडेलाई चार्जिङ बुल भनिन्छ यही चार्जिङ बुलको झलक आउने गरी अमेरिकादेखि युरोपेली देशहरू र चिनदेखि भारतसम्मले आफ्नो सेयर बजारको प्राङ्गणमा सिंह उज्ज्याउँदै गरेको साँडेको प्रतिमा राखेका छन् नेपाल स्टक एक्सचेन्जको प्राङ्गणमा राखिएको साँडेको प्रतिमाले भने सिंह उज्याएको नदेखि नै आँखाको भाव पनि सामान्य भएको प्रतिमाको आकार प्रकार पनि सानो भएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसको मजाक उडाइरहेका छन् अहिले नेप्सेको प्राङ्गणमा राखिएको साँडेको प्रतिमामाथि प्रश्न उठेको छ नेप्सेका अधिकारीहरू भने यो प्रतिमा सामाजिक सञ्जालमा फैलिएको तस्विरमा देखियो जस्तो भद्दा नभएको बताउँछन् अरू देशमा जस्तो छ त्यस्तै बनाउनु पर्छ भन्ने हुँदैन यस्तो सृजनशीलतामा अरूको ठ्याक्कै नक्कल गर्दा प्रतिलिपि अधिकारलाई पनि ख्याल गर्नुपर्ने हुन्छ नेप्सेका अधिकारीहरूले भने नेपाल स्टक एक्सचेन्ज नेप्सेको आँगनमा नवनिर्मित साँडेको प्रतिमा यो प्रतिमाको एकी लागत स्टक एक्सचेन्जसँग पनि छैन नेप्सेले आफ्नो प्रवेशद्वार बगैँचा प्राङ्गणको पर्खालसहित साँडेको प्रतिमा बनाउन एक करोड अडचालिस लाख रुपियाँको ठेक्का दिएको थियो साँडेको प्रतिमा दस फिट लम्बाइ र बाह्र फिट उचाइ छ ढलोट र पित्तल मिसिएको यो प्रतिमा अहिले पहेँलो देखिए पनि बिस्तारै केही कालो हुँदै जाने नेप्सेका अधिकारीहरू बताउँछन् सम्झौताअनुसार छ सय किलोको प्रतिमा तयार पार्नुपर्ने भए पनि केही ठुलो बनाइएको छ